नमस्कार अनि हार्दिक स्वागत गर्दछु यहाँहरुकै युट्युब च्यानल नेपाली ब्लगमा। आज हामी हेटौडा 18 स्थित हरनामाडी ड्रागन फार्ममा आएका छौ र यहाँको प्रोप्राइटरसँग हामी केही कुराहरु गर्ने क्रममा रहेका छौ। नमस्कार। नमस्कार, यहाँको परिचय दिनुस् न। मेरो यतिन्द्र प्रसाद सुवेदी। हजुर, यहाँको स्थानीय बासिन्दै हुनुहुन्छ हेटौडा 18? हाम्रो त हेटौडा 5 पिपलेमा हो। हजुर, हामी यहाँ व्यवसायिक रूपमा यहाँ आइपुगेका हौ। यो नयाँ खालको खेती जुन अहिले नेपालमा धेरैले गर्न खोजिरहनु भएको पनि हामीले देखिरहेका छौँ, हजुरले पनि सुरु गर्नुभएको रहेछ ड्रागन फार्म। कस्तो अनुभव गरिरहनु भएको छ? केही समय त भयो हजुरले सुरु गर्नुभएको, कस्तो अनुभव गरिराख्नु भएको छ अनि यसमा आइपर्ने समस्याहरूदेखि लिएर केही कुराहरूको बारेमा प्रकाश पारिदिनुहोस् न। अब यसको लागि त सबभन्दा पहिला त हामीले मल राम्रै व्यवस्था गर्नु पऱ्यो। मल जल त चाहिन्छ नै, त्यसको अतिरिक्त यसको लागि जब कलिलो बिरुवा हुन्छ त्यसको लागि किराबाट जोगाउनु पर्ने अति आवश्यक हुन्छ। किराबाट त्यो सबैभन्दा समस्या त्यही हाम्रो सागमा लाग्ने मसिना किराले समस्या पार्ने रहेछ। सबैभन्दा जहाँ पलाउने ठाउँ त्यसले त्यहीँबाट खाइदिने, त्यसले गर्दाखेरि त्यो जब हामीले त्यो खाइसक्यो नि, खाएपछि त्यो कलिलो भाग गयो त्यसपछि त्यसबाट पलाउन अर्को छ महिना लेट हुन्छ। त्यसले गर्दाखेरि पनि अत्यन्त जरुरी छ किरालाई जोगाउन। नेपालमा चाहिँ एक प्रकारको कृषिमा चाहिँ ट्रेनिङ जस्तो भइसकेको छ कि एउटा केही नयाँ काम गर्नको लागि युवाहरू प्रेरित भइरहेको अवस्था अहिले छ र अरूले गरेको हेरेकै भरमा मानिसहरू चाहिँ आज काम गर्नलाई लागि परेका हुन्छन्। तर त्यसरी गर्नुभन्दा पनि विशेष गरी यसरी चाहिँ ठाउँमै पुगेर भ्रमण गरेर भिजिट गरेर काम गरिरहनु भएको मानिसहरूसँग अनुभव लिएर काम सुरु गर्दाखेरि चाहिँ अझ उपयुक्त हुन्छ जस्तो हामीलाई लागेको छ। यहाँले चाहिँ यो खेती सुरु गर्नुभन्दा पहिला कहाँबाट प्रेरित हुनुभयो, मतलब यो खेतीबाट चाहिँ मैले केही गर्न सक्छु भन्ने चाहिँ यहाँलाई कसरी लाग्यो, कसरी काम सुरु गर्नु? अन्त सबैभन्दा पहिला हामीले खेती गर्नेहरूसँग बुझ्यौँ, को कोसँग कहाँ कहाँ सम्पर्क हामीले मनहरीमा एक ठाउँमा बुझेको। त्यसपछि हाम्रो वासुदेव ढकाल भन्ने सर हुनुहुन्छ काठमाडौँमा, सबैभन्दा जुझारू उहाँ नै हुनुहुन्छ। उहाँले नै यहाँ बिरुवाको लागि धेरै बिरुवा उपलब्ध गराउने, विदेशबाट बिरुवा ल्याएर उपलब्ध गराउने उहाँ सर हो, उहाँबाट बुझ्यौँ। त्यसपछि हामीले युट्युब पनि हेऱ्यौँ, ड्रागन फलकोमा सर्च गरेर युट्युबमा सर्च गरेर पनि हेऱ्यौँ, यसलाई कसो गरी गर्दा हुन्छ, कसरी गर्दा हुन्छ भन्ने सबै हामीले बुझेर, सबभन्दा राम्रो कुरो त बुझेर गर्नु सबैभन्दा राम्रो, किन भन्दा यसको लागि लगानी बढी लाग्छ। सामान्य यो तरकारी खेती गरे जस्तो होइन यसको लागि। अनि हजुरलाई थाहा भएसम्म यो विषयलाई लिएर के तालिम ट्रेनिङहरू सरकारले सञ्चालन गरेको, यसको बारेमा चाहिँ कोही विज्ञ व्यक्ति त्यस्तो यो यसको बारेमा चाहिँ सम्पूर्ण रूपमा जानकारी दिन सक्ने कोही व्यक्ति हुनुहुन्छ या त्यस्तो तालिम ट्रेनिङहरूको केही व्यवस्था सरकारले गरेको छ, केही थाहा पाउनु भएको छ? त्यस्तो तालिमको व्यवस्था त अहिले सरकारबाट भएको छैन। हाम्रो गढी गाउँपालिकाले चाहिँ हामी त्यो व्यवस्था मिलाउँछौँ भन्ने हामीलाई जानकारी भएको छ होइन, स्थानीय तहमा गढी गाउँपालिकाले, किन भन्दा हाम्रो उताको अनुसार ड्रागन फार्म पनि हाम्रै हो, त्यो पनि हामीले सञ्चालन गर्दाखेरि गढी गाउँपालिकामा पर्ने भएको भएर त्यतिखेर गाविस अध्यक्ष पनि आउनुभएको थियो हाम्रो बिरुवा रोप्दाखेरि, उहाँले त्यसबारेमा हामी विस्तृत रूपमा तपाईँहरूलाई हतोत्साही हुन हामी दिँदैनौँ, हामी केही गरेर छोड्छौँ भन्ने दृढता देखाउनु भएको छ। अब हेर्दै जाउँ, सुरु सुरु हो हामीले खेती गर्न थालेको। काम गर्नलाई आइपरेको समस्याहरूको बारेमा के प्रकाश पारिदिनुहोस् न। अनि सबैभन्दा समस्या भनेको त अब सबैभन्दा यसको लागि आर्थिकै हो होइन, आर्थिक बढी लाग्ने चिज भएको भएर हामीले प्रोसेस गऱ्यौँ, हामीले ब्याङ्कबाट लोन पनि लिएका छौँ होइन। अरू त आफूले गर्न सक्ने काम आफूले गरिन्छ, अरू त ज्याला लगाउँछ, त्यस्तो समस्या त होइन। सबभन्दा समस्या आर्थिक समस्या नै हो सबैभन्दा ठुलो समस्या। त्यसपछि बिरुवा हो, बिरुवा हामीले इन्डियाबाट उहाँको साथी मार्फत हामीले लिएर आयौँ, किन भन्दा बिरुवा नेपालमा पाइँदैन यसको होइन, विदेशबाट ल्याउनु पर्ने, बिरुवा उपलब्ध भएन, हामीसित लगानी मात्रै भयो भने पनि त्यसले काम गरेन। त्यो भएर पहिला बिरुवाको निश्चितता गरौँ, त्यसपछि अनि आर्थिक कहाँबाट जुटाउने, त्यसको लगानीको व्यवस्था गरेर अनि गर्नुपर्छ। हजुर, हामीले यहाँ भ्रमण गर्ने क्रममा अनि हजुरले बिरुवाहरू पनि हुर्काउनु भएको हामीले देख्न पायौँ। भावी योजना के छ तपाईँहरूको? यहाँबाट बिरुवा लगायत फल पनि उत्पादन गर्ने हो या फललाई मात्रै प्रायोरिटी दिने, बिरुवा आफ्नै प्रयोगको लागि यहाँले निकाल्नु भएको हो या बेचबिखन पनि गर्नुहुन्छ, के छ भावी योजना? हामीले यो अगाडि जुन छोडेका छौँ हजुरले देख्नुहुन्छ, यो हामीले नर्सरीकै लागि छोडेका जग्गा हौ, हामी यहाँ नर्सरी बनाउँदैछौँ, हामी बिरुवा पनि उपलब्ध गराउँछौँ, हामी फल मात्रै होइन हामी बिरुवा पनि उपलब्ध गराउँछौँ।
साँच्ची नै जो जति आज यो कार्यक्रमलाई हेरेर बसिरहनु भएको छ एकदम हाम्रो लागि एउटा प्रेरणाको स्रोत उहाँ हुनुहुन्छ। उहाँले यो खेतीमा लागेर अनि आजको दिनसम्म उहाँ आइपुग्दाखेरि उहाँले भोग्नुभएका सबै अनुभव उहाँले हामीलाई सेयर गर्नुभएको छ। भोलिको दिनमा यहाँहरूले पनि यो क्षेत्रमा आएर आफ्नो भविष्य यो क्षेत्रमा यदि देख्नुहुन्छ भनेदेखि यतै मकवानपुर वरपर हुनुहुन्छ या बाहिरबाट पनि तपाईँहरू आउन चाहनुहुन्छ भनेदेखि हेटौँडा 18 स्थित हर्नामाडी भन्ने ठाउँमा यो फर्म रहेको छ। यहाँहरूले आएर भिजिट गरेर अनि विभिन्न जानकारी सहित अनि बिरुवाहरू पनि यहाँबाट पाउन सक्नुहुन्छ। माथिबाट यता नुहाउने अनि त्यसपछि फल्ने बाँदै लानु पर्यो बाँदै लाने यसलाई। अनि यो कति वर्षमा कहिले कहिले फल्ने यो? यो 2 वर्षमा भन्ने छ उनीहरूको। फल्न त 1.5 वर्षदेखि लगभग लगभग फल्न, व्यावसायिक त 2 वर्ष नै हो। कति समय भयो रोप्नु भएको यो? हामीले असोज 15 पहिलो लटकै बिरुवा भयो यो है। कतिवटा पिल्लर छन् तपाईँको यहाँ? हाम्रो अहिले त यहाँ अदुवाले लगाउनु बाँकी छ, हाम्रो 1200 पिल्लर हुन्छ यहाँ। 1200 पिल्लरमा कतिवटा बिरुवा चाहिँ हुन्छ? एउटा बिरुवामा 4 वटा, एउटा पिल्लरमा 4 वटा होइन? अनि यो बिरुवाहरू कहाँबाट ल्याउनु भएको? हामीले कलकत्ताबाट, डाइरेक्ट कलकत्तासँग यहाँ केही कसैले व्यापारीकरण गरिदिन्छ कि? वासुदेव ढकालले कौशी खेतीको लागि चर्चित छ, उनीबाटै मार्फत लिए हामीले यो बिरुवा। हजुर, अनि बिरुवामा इन्सुरेन्सहरू केही पनि हुन्छ भन्ने छ, तपाईँले केही त्यस्तो गर्नुभएको भएन? हामीले इन्सुरेन्स बिरुवाको त त्यस्तो छैन। कति एरियामा गर्नुभएको छ अहिले? यहाँ 1.5 बिघा भनेपछि हजुरको एउटा बिरुवालाई कति पर्यो? यो हामीले होलसेलमा 200 रुपियाँ पर पिसको। तपाईँले माटोको गुणस्तरहरू चेक गराउनुभयो गराउनुभन्दा अगाडि? सबै ठिक ठिक छ अरे। यो कति उचाइमा मतलब कति टेम्परेचरको हावापानीमा चाहिँ यो सहज रूपमा वृद्धि हुने र फल राम्रो फल लिन सकिने वातावरण चाहिँ कुन हो यसको, केही थाहा छ तपाईँलाई? 600 मिटरदेखि माथि भन्छ, 600 मिटरदेखि 1300 मिटरसम्म तापक्रमको सतहबाट, तापक्रम मकवानपुर जिल्ला एकदम फिट पर्फेक्ट छ। हाम्रो त खेततिर नि हुन्छ त यो? हुन्छ, हामीले उहाँ आमबन्जाङमा खेतैमा धोसा। अनि यसले पानी चाहिँ के एउटा सेड्युल बनाएर दिनुहुन्छ कि हप्तामा एक दुईचोटि या दैनिक एकचोटि, कस्तो हिसाबले दिनुहुन्छ? पानी अब मैले हप्ताको 2-3 चोटि यस्तो दिनका, किनभन्दा हामीले बिरुवा रोपेपछि पानी परेको छैन। हजुर, यो पानी परेपछि वरिपरि भेदेदेखि जरा टाइम जान्थ्यो, खासै पानी त्यति आवश्यकता थिएन। अब यसै खडेरी पर्दाखेरि चैत वैशाख आउँदै दिनु परेको छ, अहिले त हामीले रोपेपछि पानी नै परेको छैन, हप्तामा 2-3 चोटि लाग्छ त हाल्ने बेला भएको छ, आज हाल्नुपर्छ। त्यही त। अनि हजुरको यो के थोपा सिँचाइ छ कि के छ भित्र? छैन, हामीले त्यो राखेको छैन। हामीले थोपा सिँचाइ भन्दा हामीलाई उपयुक्त अब एउटै पाएर गएर हामीले 3-4 धारा राखेको छौँ, लुज पाइपले लिएर गएर हाल्ने, त्यो नै सहज र धेरै सजिलो जस्तो छिटो माध्यम लाग्छ। पानी फेरि पानी धेरै पनि हाल्नु हुँदैन भन्ने कुरा सुन्छ नि होइन? फेरि त्यस धाराबाट हाल्दा पानी धेरै जाला नि? त्यस्तो जाँदैन, एउटा पिल्लर 4 वटा बिरुवा छ, अझ गयो 4 लिटर 3 लिटर 4 लिटर पानी जाँदा होइन? रातो माटो चिसो जग्गामा हुँदैन होला यो? यो धेरै हुँदैन, चिसोमा घाम लाग्ने ठाउँमा हुँदैन, सिन्सार भयो क्षेत्रमा नहुने भयो, घाम पानी चाहियो तर जम्नु भयो जम्नु। तपाईँले यो पिल्लरहरू आफैले बनाउनु भएको कि यो रेडिमेड? हामीले रेडिमेड लियो, हामीले अर्डर दिएर बनाएको हो, मसला गरेको। कसरी पाउनु भयो पर पिसको? यहाँ आइपुग्दा 800 रुपियाँ। अनि यसको लागि यो टायर नै चाहिने हो कि यसको विकल्पमा अरू केही हामीले प्रयोग गर्न सक्छौँ? यसलाई त अब टायर नै, यो त एउटा बाटो 2 गयो माथि गएर ढाङ्गा पलाउँछ, यसले यहाँबाट पलाएपछि त अब प्रति पिस कतिसम्म पाउनु भयो नि यो टायर? यो टायर त कति मार्छ, 20 रुपियाँ कति दिएर? अनि यो कति एरिया फरक फरकमा लाउँदा ठिक हुने कि यो ठिक छ कि? 8 फुट 8 फुट 2 मिटर भन्छ, हामीले 2.5 मिटर 2.5 मिटर राखेको छ। अहिले कस्तो किसिमको जग्गा छनौट गर्दाखेरि राम्रो होला? पाँगो बलौटे होस्, पाँगो मिसिएको माटो भयो भने राम्रो, बलौटे खेतको लागि, बारीको लागि रातो माटै उपयुक्त हुन्छ, घाम लाग्ने हुनु पर्यो, यो छेक्नी हुनु भएन, यो चाहिँ कतैबाट छाया छेक्नी पर्ने भएन, त्यसलाई प्रत्येक बिरुवाले घाम पाउनु पर्यो, किन भन्दा आज रोपेर 2 महिनापछि उपभोग गर्छु भनेर यसमा पाइँदैन, कम्तीमा नि 2 वर्ष पर्खिनुपर्छ, पहिलो फल लिनलाई नै 2 वर्ष पर्खिनुपर्छ, लगानी अलिकति म गर्न सक्छु भन्ने हिम्मत हुनु पर्यो, त्यसमा त्यो जुटाउनु पर्यो, किन भन्दा 2 वर्षसम्म त ब्याजै तिर्ने र यसलाई खर्च गर्दै जाने नै हो, किन भन्दा यसबाट कुनै आम्दानी कुनै आम्दानी हुँदैन, त्यो कारणले गर्दाखेरि अलिकति म केही गर्छु
कृषि विदेश जानलाई खर्च गर्नु भन्दा केही गर्छु नेपालको लागि भन्नेलाई मात्र उपयुक्त हुन्छ अरूलाई म भन्न सक्छु कोही पलाउन गएर भन्छ कोही पलाएर हेरान्छ तपाईँहरूलाई पनि केही अरू केही जिज्ञासा छ भने उहाँहरूसँग सोध्नु होला होइन हामीलाई जानकारी हुन्छ भावी योजनामा चाहिँ तपाईँहरूको बिरुवा पनि बिक्री वितरण गर्ने योजनामा हुनुहुन्छ किन भन्दा अहिले त बिरुवा खोज्न त खालि विदेश इन्डिया नै जानुपर्छ हजुर नेपालमा छैन उपलब्ध बिरुवा अब अलिअलि फल्न थालेर उहाँ उसको लोकेन्द्र विष्टको दाङमा अलिअलि फल सुरु भएको छ अनि नौबुद्ध नगरपालिका काभ्रेमा छ एउटा फल सुरु अलिअलि फल्न थाले टिप्नु अनि त्यो भएको कारणले गर्दाखेरि यहाँमा बिरुवा उपलब्ध हुँदै चल्दैन यहाँ बिरुवै हुँदैन यहाँ त्यसबाट बिरुवाको लागि बाहिरै जाने कोसिस गर्नुपर्छ अन्त हामी यहीँ त्यसो भएर हामीले नर्सरीकै लागिराखेको भयो अनि हजुरको यो भिडियो हेरेर कोही नयाँ व्यवसाय चाहिँ व्यवसायमा आउन चाहनेलाई तपाईँले गर्नुभएको सङ्घर्ष तपाईँले यहाँसम्म आइपुग्दाखेरि जति दुःख पीडा गर्नुभयो प्रोसेसहरू अप्नाउनु भयो होइन त्यो सबै जान एउटा नयाँ व्यवसायलाई चाहिँ के गर्दा चाहिँ राम्रो होला एउटा तपाईँको सुझाव सल्लाह के रहन्छ सबैभन्दा पहिला कतिमा लगाउने हो जग्गा निश्चित हुनु पऱ्यो होइन हाम्रो समतल जग्गा छ भने एक कट्ठामा 50 पोल जान्छ होइन आफूले आर्थिक कसरी जुटाउन सकिन्छ कतिसम्म लगाउन सकिन्छ एउटा पिल्दरमा 4 बिरुवा रोप्नु पाइन्छ 4 साइडमा 4 रोप्दा हुन्छ होइन अब त्यो एक कट्ठामा त्यही अनुमानमा खर्च हुँदै जाने हो एक कट्ठाकोमा 50 पोल जान्छ त्यसै गरी अनुमान गर्दाखेरि लागत अनुमान त निस्किहाल्छ भनेपछि प्रति कट्ठा हामीले 200 बिरुवा निकाल्न सक्ने भयौँ होइन त हजुर प्रति पोल 4 पिसको दर 4 पिसले 200 बिरुवा एक कट्ठामा तपाईँले चाहिँ गर्नुभएको कति कट्ठामा गर्नुभएको हामीले यहाँ 27 अहिलेसम्म तपाईँले कति लागत खर्च गर्नुभयो र हाम्रो त्यस साथसाथै उता 1 पनि छ आम्बन्ज्याङमा होइन हाम्रो दुईवटामा लगभग हाम्रो 60 समथिङ खर्च निस्किया छ हाम्रो आँकडा गर्दाखेरि आजसम्मको मितिमा अझ यो फल उत्पादन हुन्जेलसम्म धेरै नै खर्च धेरै नै लागिहाल्छ अब हेर्नु पऱ्यो मलजल गर्नु पऱ्यो अब कीटनाशक औषधिहरू अब सबै हेर्नु पऱ्यो बजार व्यवस्थापनको बारेमा नि बुझिसक्नु भएको बजार व्यवस्थापनमा नि हाम्रो वासुदेव ढकाल सरले बजारको लागि टेन्सन नलिनुहोस् भनेको छ हामीलाई प्रदेश सरकारले पनि अवगत गराएको छ बजारको लागि तपाईँहरू टेन्सन नलिनुहोस् हामी तपाईँहरूको हौसलालाई मर्न दिन्नौँ भनेको छौँ अब हेर्दै जाउँ यत्रो ठुलो क्षेत्रफलमा यहाँले काम सुरु गर्नुभएको छ अब आफूसँगै भएको आर्थिकले मात्रै त सम्भव भएन होला अनि लोनको लागि के प्रोसेस गर्नुभयो अनि कहाँबाट त्यो कुराहरू प्राप्त गर्नुभयो कति पर्सेन्ट ब्याजमा पाउनुभयो के छ यो ऋणको लागि प्रोसेस चाहिँ हामीले प्रोसेस कृषि विकास ब्याङ्कबाट गऱ्यौँ हजुर हामीले घर घडेरी हाम्रो भएको जग्गा धितोमा राखेर त्यो प्रोसेस गर्दाखेरि अब ब्याज चाहिँ कृषि विकास ब्याङ्कले अब कृषिमा भएको भएर कमै भन्छ 4% ब्याज छ हामीले 4% लिएका हौँ र हाम्रो सहयात्रा भने कृषि विकास ब्याङ्क नै भन्नुपर्छ अहिलेको सन्दर्भमा अनुदानको पनि व्यवस्था गरेको छ भन्ने कुराहरू सुनिन्छ यहाँले त्यसको बारेमा के प्रोसेस गर्नुभयो कति पाउनुभयो के भयो त्यसको बारेमा नि केही कुरा जानकारी दिनुहोस् न अहिले हामीले अहिलेसम्म हामीले सरकारी अनुदान भनेर हामीले 1 पनि लिएका छैनौँ जति लगानी हाम्रै भइराखेको छ हामीले कुरा गर्दा प्रदेश सरकारकै मन्त्रीसँग कुरा गर्दा पनि यसपालिको बजेट भइसक्यो अब अर्को वर्ष सोच्नुपर्छ मन्त्रालयमा बसेर छलफल गर्नुपर्छ भन्ने मात्रै भनेको हो त्योभन्दा दोस्रो विकल्प हामीसँग रहेन हामीले भन्ने मात्रै हो किन भन्दा हामीले प्रोसेस गर्ने मात्रै हो दिने त उनीहरूको काम हो तर अहिलेसम्म चाहिँ हामीले 1 पनि पाएका छैनौँ अर्को वर्ष पाइन्छ भन्ने कुरामा कतिको आशावादी हुनुहुन्छ अब हामी व्यवसाय गर्ने हो अर्काले देलाएर खाउँला भन्ने सोचमा त हामी छैनौँ दियो भने ठिकै छ सरकारले पनि सहयोग गरेछ भनौँला दिएन भने नि हाम्रो व्यवसायबाट पलायन हुने हाम्रो सोच छैन साँच्ची नै यदि आफैले काम हामी यदि सुरु गर्छौँ भने चाहिँ कसैको मुख ताकेर होइन तर आफैमा एउटा दृढ इच्छा शक्ति र मेहनतको साथ हामी अगाडि बढ्यौँ भने हाम्रो जुनसुकै काममा पनि हामी सफल हुन्छौँ जस्तो हामीलाई लागेको छ र उहाँलाई देखेर पनि हामी यी कुराहरू उहाँबाट यी कुराहरू हामी प्रेरणा लिन सक्छौँ उहाँलाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ उहाँले आफ्नो बहुमूल्य समय हाम्रो लागि दिनुभयो र अनि यो फार्मको बारेमा पनि हामीलाई उहाँलाई थाहा भए अनुसारको सबै जानकारीहरू हामीलाई उपलब्ध गराइदिनु भयो यहाँलाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ हस् त